अहिले चीन र रुसले भने अब विश्व राजनीतिमा G7 अफगानिस्तानलाई हेरेर नराम्रोसँग पराजित भयो। त्यो पराजयको पाठले अब MCC को M पनि उच्चारण गर्ने आँट हुँदैन तपाईलाई। नेपाली जनताले त्यो हिसाब गरेका छन् नि। र धेरैचोटि होइन यत्रो आपत्ति परेको छ सेनाले किन चाहिँ कुनै प्रकारको निर्णायकत्व लिँदैन भनेर प्रश्न उठ्दाखेरि धेरैचोटि सेनामाथि पनि प्रश्न उठाइएको छ। किनभनेदेखि नेपालको सेना यो 12 बुँदे समझदारीको कुरा गर्दा र नेपालको सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुने कुराले गर्दाखेरि साँच्चै नै नेपालको भावभूमिमा यो गतिविधि चलिराखेको छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। र अहिले अफगानिस्तानमा जुन अफगानी सेनाले आफ्नो भूमिका निभाएन भन्नुपर्छ, किनभने त्यो सबै अमेरिकी शक्तिद्वारा अमेरिकी ज्ञानद्वारा मात्रै परिपालित थियो। अफगानी जनतासँग त घुलमिल थिएन। अफगानी जनताको सभ्यता संस्कृति मूल्य मान्यता भन्दा त प्रतिकूल थियो सेना। त्यसैले नेपालको अहिलेको पनि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको कुरा त दिल्लीबाट 12 बुँदे समझदारीबाट आयात भएको हो। नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको लागि नेपाली जनताको अभिमत लिनुभएको छैन। नेपाली जनताको अभिमत विरुद्धको राज्य प्रणाली होइन जनताले भोट हाले भनेर तपाईँ भन्नुहुन्छ भने 2/3 बहुमत दिएर कम्युनिस्टलाई पठाएको राज्य सत्ता चल्न सकेन। त्यसै कारणले गर्दाखेरि के भनिदो रहेछ भने सेनाको बनौट पनि देशको हावापानी त्यहाँको जनता सभ्यता संस्कृति सभ्यतासँग मिल्दोजुल्दो हुनुपर्ने रहेछ। र सेनालाई व्यापारमा तपाईले संलग्न गराउनु भएको छ, ओम्नी सोम्नी आदि इत्यादि कुरामा। अनि सेनाले व्यापार गरिसकेपछि त्यो सेना कति प्रोफेसनल हुन सक्छ। अनि त्यसै गरेर समाजको सुरक्षा समाजबाटै प्रशिक्षित भएर समाजकै गतिविधिलाई बढी ध्यान दिने। मुकुन्द नरवडे आयो तपाईले कुमारीको ढोका पनि खोल्दिने, मुकुन्द नरवडे आयो तपाईले पशुपतिको ढोका पनि खोल्दिने। तर पशुपतिमा पूजा गर्नको लागि नेपाली जनता गयो भने लाठी हानेर खेद्ने। अनि त्यहाँबाट तपाईँ सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, नेपाली जनता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न गयो भने लाठी हानेर खेद्ने। अनि मुकुन्द नरवडे आयो भने पृथ्वीनारायण शाहको शालिगको तल बसेर पूर्णचन्द्र थापा र मुकुन्द नरवडे कुरा गर्ने। के बुझिन्छ यसले? त्यसै कारणले अहिले र राजनीतिक दलहरू राष्ट्रिय सेना राष्ट्रिय राज्य व्यवस्थाको अपनत्वको आधार बन्नुपर्छ। यो राज्य व्यवस्थालाई नेपाली सेनाले अपनत्व मान्न सक्छ? एकछिनलाई मान्नुस्, अपनत्व मानेछ। नेपाली जनताले दिल्लीमा भएको 12 बुँदे समझदारीलाई नेपाली जनताले अपनत्व मानेका छन् भनेदेखि तपाईँ धर्मनिरपेक्ष राज्यमा हकजहानले ल्याएको होली वाइन खाएर करोडौंको सुशासनको तकमा लगाउने यही राज्य व्यवस्था। अनि हामी धार्मिक रूपले अब 94% कतिचोटि भनिराख्ने मन्दिरै मन्दिरको देश भएको कुरा। यसकारणले गर्दाखेरि यो राज्य प्रणालीसँग राज्यको सैन्य शक्ति पनि एकाकार हुनुपर्ने रहेछ भन्ने ज्ञान पनि हामीले अफगानिस्तानबाट लिनु पर्यो। हो, त्यो सबै कुराको ज्ञान लिनका लागि यो संघीय लोकतन्त्र धर्मनिरपेक्षवाला कुरा यो सरकार यसलाई नेपाली जनताको म्यान्डेट छ। त्यसकारणले गर्दाखेरि अर्काको कठपुतलीमा चलेको हुँदाखेरि तपाईहरु एकाएक झगडा र टन्टाको कारणले दिनैपिछे स्खलित हुँदै हुनुहुन्छ। किनभने नेपाली भूमि र नेपाली परम्परा सभ्यता संस्कृति अनुसार राज्य व्यवस्था गरिराख्नु भएको छैन। एउटा हाम्रो जयसिंह धामी तुइन खुस्काएर मारियो, अहिलेसम्म सरकार राज्यको तर्फबाट के गर्यो? यसै कारणले गर्दाखेरि अहिले के चाहियो? बरु दल फुटाएर तेरो दल फुटाएर म मन्त्री कन्टिन्यू हुनु पर्यो अथवा मेरो दल फुटाएर त मन्त्री हुनु पर्यो। अनि वैशाख 27 गते फ्लोर क्रस गर्ने काम कार्यवाही गर्यो माधव नेपालजीहरूले। अब अहिले आएर भदौको 3-4 गते होइन यो दल दर्ता दलको व्हिप मानेन
अनि संसद पदबाट निकाली पाऊँ भनेर अर्को काम कारबाही गर्न लागे। नेपाल र नेपाली जनताको हितको लागि के चाहिँ काम गर्यो यो राज्य व्यवस्थाले? त्यसैले गर्दाखेरि यो राज्य व्यवस्थाको यो बुरी हाल देखिएको हो र उनीहरू आफूले ल्याएको प्रणाली नहुँदा उनीहरू के गर्ने र के नगर्ने थाहै छैन। आज तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भनेर 17,000 नेपाली जनता मारेर र हिजो जसको माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आइज त्यो झोलाभरि पैसा लिएर जा भन्ने मान्छेहरू र कम्युनिस्टले चुनाव जित्यो भने त निर्वाचनमा अथवा स्वतन्त्रताका नाउँमा त रुने स्वतन्त्रता पनि हुँदैन भन्ने शक्तिहरू पार्टीहरू अहिले कांग्रेस एमाले एउटा घटक माओवादी एउटा सत्तामा बसेको हेर्नुस् त। अनि यहाँ कुन चाहिँ राजनीतिक स्वस्थ प्रतिस्पर्धा रह्यो? नेपाली जनताले यो सरकार यो राज्य प्रणालीलाई आफन्त मेरो सरकार अथवा नेपाली जनताको सरकार भन्नुपर्ने अपनत्व के रह्यो? अहिले जुन दल विभाजनवाला कानुन आदि इत्यादि गर्नु भएको छ ल्याउनु भएको छ, तपाईँ बहुलवादमा आधारित बहुदलीय व्यवस्था भन्नुहुन्छ, राजनीतिक दल चाहिँ देख्नै सक्नुहुन्न। देउवा सरकारको कुरा गर्दै हो भने जुन ठाउँबाट अथवा सर्वोच्चको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको आगामी कदमहरू केमा निर्भर रहन्छ, कसको इसारामा निर्भर रहन्छ र उसको यो सरकारको उद्देश्य कतातिर जान लक्षित हुन्छ? मलाई लाग्छ यो सरकारले प्रतिनिधि सभाको नाउँमा भन्नुस् अथवा सरकारको नाउँमा भन्नुस्, मुलुक दोहन गर्ने, लुट र भ्रष्टाचार गर्ने भन्दा बाहेक केही पनि गर्दैन। अहिले हामीले हेरिराखेका छौँ 5 वर्ष अघि हाम्रो देशमा नेपाली जनतालाई 7 खर्ब ऋण रहेछ। अहिले त्यो ऋण 17 खर्ब ऋण नेपाली जनताको टाउकोमा छ र अहिले पनि हामी प्रदेश सरकार अहिले हेर्नुस् त यो शेरबहादुर देउवा आएपछि प्रदेश प्रमुख बदल्ने कि प्रदेशको मुख्यमन्त्री बदल्ने कि यो संसद सदस्य यता तान्ने कि त्यो अर्को तान्ने कि भन्दा बाहेक मैले फेरि पनि निवेदन गरेँ, तपाईँ हिजो केपी शर्मा ओलीले अध्यादेशद्वारा दल विभाजन गर्ने काम कारबाही गर्दाखेरि जुन कुरा तपाईले निरङ्कुशता भन्नुहुन्थ्यो, अहिले यिनै प्रचण्ड होइन यो दल विभाजन गर्ने काम त लोकतन्त्रको रक्षाका लागि हामीले ल्यायौँ। केपी शर्मा ओलीले ल्याएको चाहिँ लोकतन्त्रलाई अन्त्य गर्नलाई ल्याएको थियो। यस्तो खालको पाखण्डपूर्ण काम यिनीहरू जो गरिराखेका छन्, असार 29 गते शेरबहादुर देउवाले शपथ ग्रहण गरेपछि यो देशको 271 संसद सदस्यले राज्य कोषबाट कति सुविधा लखनऊ लुट गरे होला, कति तलब खायो होला, के गरे होला। अब नेपालको यो जो राजनीतिक व्यवस्था छ, सरकारको आयु छ, यो कहिलेसम्म रहन्छ रहँदैन यतातिर अलिकति लक्ष्य होइन। अब सरकारको आयुलाई निरन्तरता राख्नकै लागि तपाईले दल विभाजन अध्यादेश ल्याउनु भयो। त्यसै कारणले गर्दाखेरि अब अहिले तत्काल प्रतिनिधि सभा विघटन हुने आदि इत्यादि हुने कुरा भएन। त्यसै कारण मैले भनेको सरकार जति चलोस् यसले नेपाली जनताको सुख शान्ति र समृद्धि भन्दा पनि यो दल विभाजन अध्यादेश ल्याएर अथवा यो कानुन ल्याएर त तपाईले मुलुक लुट्नका लागि मन्त्री बनाउने, कोही बनाउन अथवा ककल्लाई कहाँ भर्ना तर्ना जे खुवाउनु प्याउनु छ त्यसको लागि यो तपाईले एउटा कानुनी आधार बनाउनु भएको हो। होइन भने यो संविधानको धारा 114 ले संसदको दुवै संघीय संसदको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक पर्यो भने अध्यादेश ल्याउने भन्ने व्यवस्था छ। अहिले दल नफुटाको भए देशमा के आपत्ति हुन्थ्यो? किन त सबै काम छोडेर पहिला दल फुटाउनमै तत्पर हुनुभयो। किन दल फुटाउनलाई तत्पर हुनुभयो भने तपाईको स्वार्थ, तपाईलाई सत्तामा रहिरहनु पर्यो, मेरो स्वार्थ म सत्तामा रहिरहनु पर्यो, अथवा उसको स्वार्थ जे होस्
सत्ता स्वार्थभन्दा बाहेक नेपाली जनताले तपाईँलाई एउटा सग्लो राजनीतिक दलको रूपबाट जुन उल्लेख्य बहुमत दिएर पठाए, हिजो तपाईँहरू आफै पार्लियामेन्टमा बसेर त्यो कानुन बनाउनु भयो। यसो यसो गरेर दल फुटाउन पाइँदैन, 46 पनि के भन्नुभयो। आज तपाईँहरू नै बरु प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभयो, के अरे अधिवेशन चाहिँ अन्त्य गर्नुभयो अनि दल चाहिँ फुटाउनु भयो। संसद छल्नु भएन तपाईँले। अब फेरि अर्को कुरा यसो भन्यो भने फेरि त्यो निरङ्कुशतालाई समर्थन गर्यो भन्छन् होला। अलिकति फुड फर थट मैले निवेदन गरेँ। केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्ने कुरा गर्दा, अध्यादेश ल्याउँदा प्रतिनिधि सभा विघटन गरेका थियो। अहिले त प्रतिनिधि सभा स्थगन गरेर ल्याउनु भयो। अनि नेपाली जनताको अभिमत लिन जान्छु भन्दा चाहिँ यो अदालत होइन, जनताको अभिमत होइन, नेताको अभिमत लिन जाऊ, ककसँग चाकरी गर्न जाऊ भनेर यो अदालतले परमादेश जारी गर्छ। अनि अब अहिले दल विभाजन अध्यादेश ल्यायो। अब फेरि पनि त्यही कुरा लखनऊ लुट खाने पिने कुरा भन्दा बाहेक मलाई लाग्छ यो सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत मान प्रतिष्ठा अथवा नेपाली जनताको सुख शान्ति समृद्धिको लागि केही पनि गर्न सक्दैन र गर्ने यसको लक्षण छैन, देखिएन। नेपालको राजनीतिको निकास के देखिन्छ त अन्त्यमा? विशेष गरी नेपालको आन्तरिक र बाह्य शक्तिको प्रभाव दुवै दृष्टिकोणलाई केलाएर हेर्दा अब फेरि पनि हामीले अफगानिस्तान जोडेर BRI र MCC भन्नै पर्छ। हिजो हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा, राज संस्थाको रूपमा जे राखेका थियौँ, संसदले नागरिकता विधेयक पास गरे पनि राजाले अदालतलाई सोधेर, नागरिकता भनेको त सम्प्रभु सत्ताको निर्णायकत्व हो, त्यसलाई व्यवस्थापन गरेको थियो भने हिजो खम्पा विद्रोहदेखि लगायतका कुराहरू भन्नुहोस् कि अथवा पश्चिमा शक्तिहरूको बाहुल्यताका कुरा भन्नुहोस्, ती सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नका लागि असंलग्न परराष्ट्र नीतिको साँच्ची भन्ने हो भने राज संस्था एउटा धरोहर भएर मुलुकको अखण्डता बचाएको थियो। अब अहिले तपाईँले जुन BRI र MCC लाई एकैचोटि देशभित्र इन्ट्रोड्युस गर्ने जे सपना देख्नु भएको थियो, अब पाकिस्तानको घटनाले गर्दाखेरि तपाईँहरूको सातो चाहिँ गएको छ। तर के हो भने तपाईँ त विदेशी शक्तिकै गुलाम खुट्टा ढोगेर आउनु भएको हो। अफगानिस्तानबाट अमेरिकी सैनिक गए जस्तो तपाईहरूले नेपालको राजनीतिबाट निर्वासन भए हुन्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुरा। अब अहिले भर्खरै पनि काबुलमा अथवा कान्दाहारमा आन्दोलन जुलुस भनेको त हिजो अमेरिकी सेनाले राज्य चलाउँदाखेरि जुन प्रकारको भर्जिन मदर र लिभिङ टुगेदरवाला कुरा थियो होला नि, अब त अफगानिस्तानमा भर्जिन मदर र लिभिङ टुगेदर त गर्न पाइँदैन होला। अनि त्यो क्रिस्चियनका चर्चहरू पनि बनाएको थियो होला कयौँ, ती चर्चहरू त चल्दैनन् होला। यसै कारणले गर्दा तपाईँले पनि जुन नेपालको परम्परादेखिको आदिमकालदेखिको धर्म, गुठी, सभ्यता, संस्कृति, हाम्रो सनातन संस्कृतिलाई समाप्त गर्नुभएको थियो, अब तपाईँहरूले 15 वर्ष जुन प्रकारको विदेशी शक्तिको बलमा ल्याएको राज्य प्रणालीका आधारमा जे कुरा गर्नुभयो, अब त्यसको अन्त्य हुने हो। र अहिले 20 वर्ष अफगानिस्तानमा अमेरिकी सैनिकको उपस्थिति अथवा निर्णायकत्व हुँदाखेरि किन आजसम्म अफगानिस्तानले उन्नति प्रगति हासिल गर्न सकेन? संसारको सबैभन्दा बढी शक्तिशाली राष्ट्र र त्यसैको उसमा यो युद्धको दरमियानमा आम सञ्चारमा आएअनुसार $2.6 ट्रिलियन, खर्बौं खर्ब डलर, अब नेपालीमा त त्यसलाई हिसाब गरेर भन्न पनि सकिँदैन होला। त्यति हुँदाखेरि पनि त्यहाँको सुख शान्ति समृद्धि किन भएन? किनभने त्यहाँको सेना जहिले पनि अफगानिस्तानको सेना नै भएन। अब उदेक लाग्न सक्छ, अचम्म लाग्न सक्छ, सधैँ अमेरिकी अथवा विदेशी ज्ञान, क्षमता, विदेशी संस्कार पनि
संस्कृति पनि सभ्यता पनि। किनभने अफगानी सेनाले त तालिबानहरूले भने जस्तो अथवा इस्लाम धर्मको उहाँहरूको आफ्नो जे प्रकारको मूल्य मान्यता छ त्यो त इस्लाम धर्म अथवा इस्लामी विश्वलाई अमेरिकी लगायत पश्चिमी विश्वले ध्वस्त पार्न लाग्यो भनेर ओसामा बिन लादेनहरू 2001 को 9/11 सेप्टेम्बरको हमला, ट्विन टावरको हमलादेखिका अहिलेसम्मका कुरा आउँदा अमेरिका अथवा अमेरिकी अन्तर्गत रहेको यो राज्य शक्ति यदि अफगानी जनताको हितमा हुन्थ्यो भने 87,000 लडाकु, 3 लाख अफगानी सेना थिए, किन लडेन? सेना लडेन नि। के थियो होला त्यसको कारण? हो, किनभने अफगानी सेना केवल राज्य शक्तिको सत्ताको ताबेदार, अशरफ घानीको ताबेदार अनि पश्चिमा शक्तिको ताबेदार। किनभने अमेरिकाले प्रशिक्षित गरेको छ, अमेरिकाको निर्णायकत्व छ र दुई पटक अफगानिस्तानका राष्ट्रपतिले सामरिक सम्झौता सन्धि अथवा जे गर्दाखेरि अफगान सेनालाई थाहै छैन। यसैले गर्दाखेरि सेना नै अफगानको शान्ति, समृद्धि, त्यहाँको संस्कृति, भूगोल, इतिहास र अफगानी जनतासँगै उसको ऐक्यबद्धता थिएन। त्यसकारणले गर्दाखेरि सम्पूर्ण विदेशी शक्तिको बलमा जतिन्जेल यो टिकेको थियो आज आएर ध्वस्त भयो। यो कुरालाई हामी ठ्याक्कै नेपालमा हेर्न सक्छौँ।